रचना मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। मलाई नसोधेर भागेर जाने, मलाई नसोधेर भागेर जाने, अनि फेरि कुन नाक लाएर आए। मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। यो गजल शेर कसको हो मैले भनिराख्नु पर्दैन, किनभने यो गजल पनि थाहा नहुने मान्छे यहाँसम्म पक्कै आइपुग्नु भएको छैन। म त्यति बेवकुफ पनि कहाँ छु र सूर्यको अगाडि राको बालेर मैले नै उज्यालो बनाएको भन्ने भ्रम म किन बाँच्थे र। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो। तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। पहरा कडा छ कटाक्षको हरदम तयार मुहारमा, पहरा कडा छ कटाक्षको हरदम तयार मुहारमा। र भन्नु भारी महल न हो, दरबार पो किन चाहियो। तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। कति चम्किलो छ हँसाईको हिसीमा किरण परिदातको, कति चम्किलो छ हँसाईको हिसीमा किरण परिदातको। मणि मोती निर जुहार न हो, अरू हार पो किन चाहियो। तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। दुई आँखी भौँ त तयार छन्, दरबार पो किन चाहियो। मोतीराम भट्टको निधन हुँदा उनी 30 वर्षका थिए, तर मोतीराम धेरै लामो आयु बाँचे। यसकारण कि मान्छे कति वर्ष बाँच्छ भन्दा पनि कस्तो जिन्दगी बाँच्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। उनी छोटो बाँचे तर युग युगसम्म बाँचे। उमेर हरियो फर्किनै लाग्दा उनको निधन भयो, तर वर्षौँसम्म साहित्य हरियो बनाएर गए। रचना वाचनको आजको यो पाँचौँ श्रृङ्खलामा रचना वाचनको यो एपिसोड सुन्नलाई आइपुग्नु भएको सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामी मोतीराम भट्टको चर्चा गर्नेछौँ, मोतीराम भट्टका गजलहरूको वाचन गर्नेछौँ, मोतीराम भट्टका बाटाहरूको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आजको कार्यक्रम थोरै हामीले विशेष बनाएर लिएर आएका छौँ। आजको कार्यक्रममा हामीले दिग्गज व्यक्तित्वहरूले लेख्नुभएका गजलहरूलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म छोडेर कहीं नजानुहोला। दुश्मन चाहे संसार होस् मेरो, तिम्रे प्रेम आधार होस् मेरो। दुश्मन चाहे संसार होस् मेरो, तिम्रे प्रेम आधार होस् मेरो। कि त मर्छु म यही प्रेम रोगले, कि त मर्छु म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो। आधार होस् मेरो, तडपाउनुको पनि हद हुन्छ, तडपाउनुको पनि हद हुन्छ। आज बिन्ती उद्धार होस् मेरो, आज बिन्ती उद्धार होस् मेरो। तिम्रै प्रेम आधार होस् मेरो। आउने छु म फेरि कुनै दिन त्यही मोडमा, आउने छु म फेरि त्यही मोडमा। कुनै दिन इन्तजार होस् मेरो, इन्तजार होस् मेरो। तिम्रै प्रेम आधार होस् मेरो। एक झलक बस एक झलक नै कसरी उडायो यार होस् मेरो। आफै मात्र भोग खाने देउता कोटि कोटि, आफै मात्र भोग खाने देउता कोटि कोटि। तावामाथि भोक पाक्छ, पाक्दै नखै रोटी। तावामाथि भोक पाक्छ, पाक्दै नखै रोटी। यति सानो मुलुकमा कुरा मात्रै ठुला, यति सानो मुलुकमा कुरा मात्रै ठुला। काम हैन कुरामा नै अल्झौँ सयौँ चोटी। तावामाथि भोक पाक्छ, पाक्दै नखै रोटी। कनिका कनिका
खुशी कनिका खुशी बटुलनु तहो जिंदगी बटुलनु तहो जिंदगी कनिका खुशी बटुलनु तहो जिंदगी बटुलनु तहो जिंदगी बटुलनु तहो जिंदगी निरोगी बनोसियो धरा निरोगी बनोसियो धरा निरोगी बनोसियो धरा यो धरा यो धरा म खोज्दै छु त्यो औषधि म खोज्दै छु त्यो औषधि म खोज्दै छु त्यो औषधि खडेरी नखेपी यहाँ खडेरी नखेपी यहाँ खडेरी नखेपी यहाँ हुँदैनन् कुनै पारखी हुँदैनन् कुनै पारखी हुँदैनन् कुनै पारखी दुबई हाथ माछन छुरा दुबई हाथ माछन छुरा दुबई हाथ माछन छुरा दुबई हाथ माछन छुरा कसोरी गयो आरती कसोरी गयो आरती कसोरी गयो आरती कसोरी गयो आरती बिना भूत बक्षन कहाँ बिना भूत बक्षन कहाँ बिना भूत बक्षन कहाँ बिना भूत बक्षन कहाँ बक्षन कहाँ इकोशी अनि गंडकी इकोशी अनि गंडकी इकोशी अनि गंडकी कनिका कनिका खुशी बटुलनु तहो जिंदगी बटुलनु तहो जिंदगी ई सानै उमेर देखि मन हर्न लागे यी सानै उमेरदेखि मन हर्न लागे यिनै सुन्दरीले जुलुम गर्न लागे कहाँसम्मको आँट लौघेर तिनको कहाँसम्मको आँट लौघेर तिनको रिसाएर आँखा पनि तर्न लागे छाप्न पनि मिल्छ भन्ने कुरा नेपालीहरूलाई मोतीराम भट्टले मेसिन नै ल्याएर छापेर देखाइदिएका हुन् यसर्थ उनी नेपालको पहिलो प्रेस भित्र्याउने नेपाली पनि हुन् कहिलेकाहीँ उनको साहित्यको बर्को यति तलसम्म झर्छ कि उनको प्रेसको अनुहार छोपिदिन्छ आलोचकहरूले भने जस्तै मोतीरामले प्रेस ल्याएर नछापेको भए भानुभक्त हुन्थे पनि हुँदैनथे पनि भानुभक्तका रचना भानुभक्तकै हो या होइन भनेर शङ्का गर्नेहरूलाई मेरो के पनि भन्नु छैन भानुभक्तको पहिलो कवितामा लेखिएको मो शब्दले मोतीराम जनाउँछ भनेर तर्क गर्नेहरूलाई पनि मेरो केही भन्नु छैन तर यति चाहिँ मेरो पनि तर्क हो मोतीराम भट्टले श्रृङ्गार मात्रै लेखेका चाहिँ छैनन्
र मोतीराम भट्टको सृजना र कलमले अर्काको साहित्यलाई पूरा मात्रै पनि गरेको छैन। उनी भन्दा पहिला कसैले मीठो श्लोक लेखेर छोडेको थिए भने उनले मेसिन नै ल्याएर छापेर उनी भन्दा पछिल्लो पुस्तासम्म त्यो मीठो श्लोकलाई धकेलिदिए, त्यो साहित्यलाई धकेलिदिए, उनले सुनेको प्रिय साहित्यलाई धकेलिदिए। उनी मरेर गए तर उनीसँगै उनले सुनेको र जानेको राम्रो साहित्य मर्न दिएनन्। म तिम्रा अघि पर्न लायक कहाँ छु, म तिम्रा अघि पर्न लायक कहाँ छु, त्यसैले अघि सर्न लायक कहाँ छु, हुकुम हुन्छ तिम्रो त हाजिर छँदैछु, हुकुम हुन्छ तिम्रो त हाजिर छँदैछु, बिना मर्जी आँट गर्न लायक कहाँ छु, म तिम्रा अघि पर्न लायक कहाँ छु। अरूका उपर आँखी भौँ तानी हाने, अरूका उपर आँखी भौँ तानी हाने, म जाबो हरे मर्न लायक कहाँ छु, त्यसैले अघि सर्न लायक कहाँ छु। जहाँसम्म मन चल्छ लौ हुन्छ घुर्कुना, जहाँसम्म मन चल्छ लौ हुन्छ घुर्कुना, तिनै झैँ नजर तर्न लायक कहाँ छु, म तिम्रा अघि पर्न लायक कहाँ छु, त्यसैले अघि सर्न लायक कहाँ छु। सडकमै छ मन हर्न सकुन हरिले, सडकमै छ मन हर्न सकुन हरिले, सुनिस मोती त्यो गर्न लायक कहाँ छु, म तिम्रा अघि पर्न लायक कहाँ छु, त्यसैले अघि सर्न लायक कहाँ छु। 1940 देखि 1976 सम्मको समय भनेको नेपाली साहित्यको लागि बेग्लै युग हो, किनकि त्यति बेला नेपाली साहित्यमा मोतीराम भट्ट थिए। मोतीराम भट्टको युग भनेको साहित्यले बिर्सनै नहुने युग हो। मोतीराम भट्टकै युगको कारण भानुभक्त आचार्य पनि नेपाली साहित्यले पायो। मोतीराम भट्टको विषयमा बालकृष्ण समले लेखेका छन्, मोतीराम देशको प्रत्येक क्षेत्रमा राष्ट्रियता चाहने, त्यसैबाट देशोन्नति हुन्छ भन्ने उनको धारणा थियो। उनी स्वदेशी खानु, स्वदेशी लगाउनु, स्वदेशी व्यवहार गर्नु, स्वदेशी बोल्नु तथा स्वदेशी हेर्नु पर्दछ भन्ने सपना देख्दथे। वास्तवमा उनी एउटा होनहार, ओजस्वी र तपस्वी व्यक्तित्व थिए। उनी नेपाली भाषा, नेपाली साहित्य र नेपाली कलाप्रति गर्व गर्दथे। उनका लागि यो नेपाली माटो भनेको विश्व साहित्यको माटो थियो। थोरै बाँचेर नेपाली साहित्यमा अत्यन्त धेरै योगदान पुर्याउने मोतीराम नेपाली साहित्यका प्रेरक व्यक्तित्व, कुशल नायक र होनहार प्रतिभा थिए। मेहनत, जागर र आराधनाका कारणले उनले एउटा युग मात्रै स्थापित गरिदिएका छन्, त्यो भनेको मोतीराम युग हो। हामीले मोतीराम भट्टलाई सम्झँदै गर्ने क्रममा अब भने केही गजलहरू सुन्नतर्फ लागौँ। घर थियो, अब घर छैन, घर थियो अब घर छैन, ढल्ला भन्ने अब डर छैन, झ्याल खोली बस्ती हिजो मुना, झ्याल खोली बस्ती हिजो मुना, चियाउने आज चर छैन, सँगै बस्न पाए पुग्दो रहेछ, लोग्ने हुनु पर्ने कर छैन, छिमेकी भो उर्लिएको खोला, आफ्नै भुमरीको भर छैन, जता गयो उतै घर रहेछ, हराउला भन्ने डर छैन, नाउँ सोधे भन्न सक्छु होला, मनुको त जात थर छैन, घर थियो अब घर छैन, ढल्ला भन्ने अब डर छैन। हाँसी हाँसी फुल्छ गुराँस सधैँ भिरमाथि, हाँसी हाँसी फुल्छ गुराँस सधैँ भिरमाथि, कसले गर्छ चिन्ता यहाँ फुलको पिरमाथि, कसले गर्छ चिन्ता यहाँ फुलको पिरमाथि, सधैँ वल्लो किनारमा ध्यान रह्यो तिम्रो, सधैँ वल्लो किनारमा ध्यान रह्यो तिम्रो, उसको ध्यान रह्यो सधैँ पल्लो तिरमाथि, हाँसी हाँसी फुल्छ गुराँस सधैँ भिरमाथि, धनमाथि पागल कोही, धनमाथि पागल कोही, कोही यौनमाथि, धनमाथि पागल कोही, कोही यौनमाथि,
हीर पागल राजा माथि राजा हीर माथि हीर पागल राजा माथि राजा हीर माथि कसले गर्छ चिन्ता यहाँ फूलको पीर माथि बत्ती माथि पुतलीको दाह बिर्से मैले बत्ती माथि पुतलीको दाह बिर्से मैले बत्ती माथि पुतलीको दाह बिर्से मैले माछा जस्तै चञ्चले मन पर्यो झिर माथि माछा जस्तै चञ्चले मन पर्यो झिर माथि कसले गर्छ चिन्ता यहाँ फुलको पीर माथि यही छ काफी संसारमा मलाई चिनाउन यही छ काफी संसारमा मलाई चिनाउन यही छ काफी संसारमा मलाई चिनाउन राखेको छु सगरमाथा मैले शिरमाथि राखेको छु सगरमाथा मैले शिरमाथि हाँसी हाँसी फुल्छ गुराँस सधैँ भिरमाथि कसले गर्छ चिन्ता यहाँ फुलको पिरमा छके के लुकेको सजल्ती नयनमा छके के लुकेको सजल्ती नयनमा म देखिरहेछु गजल्ती नयनमा तलाउ कहाँ धाउनु फुल खोज्दै फुलेकै छ सुन्दर कमल ती नयनमा देखी रहे छु गजल ती नयनमा छ जादू गरी मोहनी को अनौठो छ जादू गरी मोहनी को अनौठो मनै तानी हाल्ने चपल ती नयनमा म देखी रहे छु गजलती नयनमा हे अब छोड त्यो आकाश र पातालको कुरा अब छोड त्यो आकाश र पातालको कुरा अब छोड त्यो आकाश र पातालको कुरा आऊ मिलेर आज गरौं हालको कुरा र दुनियाका कुरा भोलि पर्सि गर्दै गरौंला दुनियाका कुरा भोलि पर्सि गर्दै गरौंला सबभन्दा पहिले गर्नु छ नेपालको कुरा चिसो सराई जस्तो आज देश भइसक्यो र काँटीहरूले बिर्से बन्ने कालको कुरा र त्यति बेलाको वास्तविकता कि पुल्चेर फुल काँडा भनी गर्छौ प्रमाणित पुल्चेर फुल काँडा भनी गर्छौ प्रमाणित कसले पत्याउला र हावा तालको कुरा र अन्तिम आँगनका झारपात उडाउने छ एक दिनमा आँगनका झारपात उडाउने छ एक दिन होरीले कहाँ सुन्छ र पर्खालको कुरा अब छोड त्यो आकाश र पातालको कुरा सबभन्दा पहिले गर्नु छ नेपालको घरभित्र कोही थियो सन्हारमा कोही रहेछ
घर भित्र कोही थियो सन्धारमा कोही रहेछ मुटु भित्र कोही थियो निधारमा कोही रहेछ घर भित्र कोही थियो सन्धारमा कोही रहेछ मुटु भित्र कोही थियो निधारमा कोही रहेछ छाया आफ्नो साथ साथ छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा गएको छ छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा गएरहेछ मर्न नाम लागेको थिएँ मर्न नाम लागेको थिएँ सुन्नुहोस् है मर्न पनि नाम लाग्ने मर्न नाम लागेको थिएँ मेरो अघि कोही घुस्यो मर्न नाम लागेको थिएँ मेरो अघि कोही घुस्यो बुझेँ मैले म भन्दा नि हतारमा गएर मर्न नाम लागेको थिएँ मेरो अघि कोही घुस्यो बुझेँ मैले म भन्दा नि हतारमा गइरहेछ मेरो इमान बिग्ने छैन मेरो इमान बिग्ने छैन मेरो इमान बिग्ने छैन भन्ने फुर्ती लगाएर मेरो इमान भन्दिने छैन भन्ने फुर्ती लगाएर मलाई किन्न सक्ने पनि बजारमा मेरो इमान बिग्ने छैन भन्ने फुर्ती लगाएर मलाई किन्न सक्ने पनि बजारमा गइरहेछ मेरो कोही छैन भने डुबी मरे मजदार हो मेरो कोही छैन भने डुबी मरे मजदारमा मेरो लागि मर्न खोज्ने किनारमा गइरहेछ मेरो लागि मर्न खोज्ने किनारमा गइरहेछ मिले साट मेरो कहानी मसार्थे मिले साट न मेरो कहानी मसार्थे दियो बुढोपन जवानी मसार्थे कुनै शान्ति सन्तोषको गाउँ पाए खुला भ्रष्ट यो राजधानीमा सार्थे मथि निस्किए स्वस्थनोनी विचार पुरातन ठेकी मदानी मसार्थे मनिषास्येको छुनिस्पष्टतामा दीरातनोलो बिहानी मसार्थे कतै स्निग्ध सौजन्य पाए रमाई अहंकार को यो निशानी मसार्थे बिना राग निर्द्वन्द भई बास्न पाए बिना राग निर्द्वन्द भई बास्न पाए कसै सङ्ग यो जिन्दगानीम सार्थे मिले साट न मेरो कहानी मसार्थी
अब भने थोरै मोतीराम भट्टको अर्को पाटोमा कुरा गरौँ। मोतीराम भट्टले नै पहिलोपल्ट नेपाली मासिक पत्रिकाको प्रकाशनको प्रबन्ध गरेका हुन्। उनले निकालेको यो पत्रिकाको नाउँ गोर्खा भारत जीवन र यो पत्रिका बनारसबाट प्रकाशित भएको थियो। यिनले बनारसका आफ्ना हितैषी मित्र रामकृष्ण वर्माको सहयोग लिएर भारत जीवन नामक छापाखाना स्थापित गराइदिए। त्यो छापाखानालाई यिनकै जिम्मा लगाइएको थियो र यिनी आफू प्रबन्धकको रूपमा बसेका थिए। मोतीराम भट्टले त्यही छापाखानाबाट भानुभक्तका कृतिहरू पनि छपाएका हुन्। भट्टले यस छापाखानाबाट त्यसका स्वामी रामकृष्ण वर्मालाई पनि निकै आर्थिक लाभ पुर्याएको भनेर कहीँ कतै इतिहासतिर लेखेको भेटिन्छ। मोतीराम भट्टले नेपालमा आफ्ना मामा कृष्णदेव पाण्डे र आफ्ना अभिन्न मित्र धीरेन्द्रसँग मिली ठहिटीमा पशुपत छापाखानाको स्थापना गरेका हुन्। 1950 सालमा खोलिएको यो छापाखाना त्यति बेलाको नेपालको प्रसिद्ध छापाखाना थियो। पशुपत छापाखानाको स्थापना पश्चात त्यहाँबाट नेपाली भाषा साहित्यका थुप्रै पुस्तक र पत्र पत्रिकाहरू छापिन थालेका थिए। आफ्ना मामा कृष्णदेव पाण्डेसँग मिलेर आफ्नो नाउँ समेत जोडे काठमाडौँको ठटीमा यिनले एउटा पुस्तकालयको स्थापना गरे, मोती कृष्ण कम्पनी। यिनले त्यस पुस्तकालयमा नेपाली भाषाका यथेष्ट पुस्तकहरू जोड्न थाले। मोती कृष्ण कम्पनीबाट पुस्तकहरू बेचिने काम हुन थाल्यो। उनले नेपाली भाषाको पहिलो पुस्तकालयको निर्माण गरेर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा सहयोग समेत गरेका छन्। यता हेर्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्। हामीले मोतीराम भट्टलाई सम्झँदै गर्ने क्रममा अब भने केही गजलहरू सुन्नतर्फ लागौ। दुई आँखी भो दुई आँखी भो तैयार छन् दुई आँखी भो तैयार छन् तरबार को किन चाहियो दुई आँखी भो तैयार छन् तरबार को किन चाहियो तिमी आफू तिमी आफू मालिक भई गयो तिमी आफू मालिक भई गयो सरकार को किन चाहियो दुई आँखी भो तैयार छन् गाडी हुन्न खुट्टाहरू
के भन्नु हुन्छ जुत्ताहरूको गन्ती त्यागु म साथ कसरी त्यागु म साथ कसरी सङ्घै रहूके कारण त्यागु म साथ कसरी सङ्घै रहूके कारण सङ्घै रहूके कारण बेसी कुछ हुन्न बेसी कुछ हुन्न पाखाहरूको गन्ती बेसी कुछ हुन्न पाखाहरूको गन्ती हामी हुने हामी हुने भए म हामी हुने भएमा भुल्ने ठोट गर्नु हामी हुने भएमा भुल्ने ठोट गर्नु भुल्ने ठोट गर्नु माला हुने सिहुन्न माला हुने सिहुन्न ढुङ्गाहरूको गन्ती माला हुने सिहुन्न ढुङ्गाहरूको गन्ती के भन्नु हुन्छ हुन्न जुत्ताहरूको गन्ती तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए त्यसकै अगाडि हाँसे त्यसकै अगाडि हाँसे रोए दियो जलाए तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए केही त बोल भन्दै बिन्ती गर्यो यो मनले केही त बोल भन्दै बिन्ती गर्यो यो मनले तस्बिर हेरे चुम्दै तस्बिर हेरी चुम्दै चुपचाप सुख सुकाए तस्बिर हेरी चुम्दै चुपचाप सुख सुकाए भर्खर सकेर आए वाचा कठोर
जिंदगी भर कुरेर बसे भन्नुको लागि भरखर सकेर आए बाचा कठोर तपको जे मिल्छ भन्थे त्यो सब जे मिल्छ भन्थे त्यो सब भ्रमरै छ थाह पाए जे मिल्छ भन्थे त्यो सब भ्रमरै छ थाह पाए त्यसकै अगाडि हाँसे त्यसकै अगाडि हाँसे रोए दियो जलाए तिम्रै कदम परेको ढुङ्गो टिपे डल्याए फुलको हार बने तिम्रो हार बेजयमा फुलको हार बने तिमीले जस्तो चाह्यो उस्तै आकार बने तिमीले जस्तो चाह्यो उस्तै आकार बने मनबाट निकालेर मिल्काए पनि मलाई मनबाट निकालेर मिल्काए पनि मलाई तिमीलाई थन्क्याउने म त भण्डार बने तिमीलाई थन्क्याउने म त भण्डार बने तिमीले जस्तो चाह्यौ उस्तै आकार बने के थाहा मायामा पनि जलप लगाइन्छ यहाँ के थाहा मायामा पनि जलप लगाइन्छ यहाँ भुइँमा छु भन्ने भुले म त मिनार बने भुइँमा छु भन्ने भुले म त मिनार बने तिमीले जस्तो चाह्यौ उस्तै आकार बने शिशिरमा तत्त भए ग्रीष्ममा भए शीतल शिशिरमा तत्त भए ग्रीष्ममा भए शीतल कुन्नीके सुर चल्यो अब होसियार शिशिरमा तत्त भए ग्रीष्ममा भए शीतल कुन्नीके सुर चल्यो अब होसियार भए मोतीराम भट्टलाई सम्झदै गर्दा गजल कसरी बिर्सन सकिन्थ्यो र हामीले मोतीराम भट्टलाई सम्झने क्रममा अन्य स्रष्टाहरूका गजल पनि हामीले समावेश गरिराखेका छौँ। यो यसकारण पनि मोतीराम भट्टले मलजल गरेर नेपालमा गजल हुर्काउने वातावरण बनाइदिनु भयो र त हामी गजलको यति लामो यात्रा तय गरिराखेका छौँ। त यसै क्रममा अब फेरि केही स्रष्टाहरूका गजल सुनौँ। आज आकाशमा आज आकाशमा मेघ छाए पछि के भयो
गलत आज आकाश मा मेघ छाए पछी आज आकाश मा मेघ छाए पछी आज आकाश मा मेघ छाए पछी गजल भन्ने मान्छेको मनमा अर्थकै हुन्छ तपाईँले सोचे जस्तो हुँदैन आज आकाशमा मेघ छाए पछि मन मगन मस्त भो याद साउजी नुन मसला तेल कम कम राखिदिनुस् साउजी नुन मसला तेल कम कम राखिदिनुस् घरमा बच्चाहरू छन् सिसा कलम राखिदिनुस् साउजी नुन मसला तेल कम कम राखिदिनुस् घरमा बच्चाहरू छन् सिसा कलम राखिदिनुस् दुःख देखे मात्र पनि उसले दुःख बुझ्नेछ दुःख देखे मात्र पनि उसले दुःख बुझ्नेछ उसको अगाडि दुःखको एल्बम राखिदिनुहोस् उसको अगाडि दुःखको एल्बम राखिदिनुहोस् घरमा बच्चाहरू छन् सिसा कलम राखिदिनुहोस् मेरो देश छैन भनेर युवाहरू बरालिए मेरो देश छैन भनेर युवाहरू बरालिए मेरो देश छैन भनेर युवाहरू बरालिए तेरो देश छँदैछ भनेर यहाँ भ्रम राखिदिनुहोस् तेरो देश छँदैछ भनेर यहाँ भ्रम राखिदिनुहोस् घरमा बच्चाहरू छन् सिसा कलम राखिदिनुहोस् साउजी नुन मसला तेल कम कम राखिदिनुहोस् भगवान् छन् भनेदेखि भगवान्लाई भन्नु छ भगवान् छन् भनेदेखि भगवान्लाई भन्नु छ भगवान् छन् भनेदेखि भगवान्लाई भन्नु छ गरिबको झुपडीमा पनि कदम राखिदिनुहोस् भगवान् छन् भनेदेखि भगवान्लाई भन्नु छ गरिबको झुपडीमा पनि कदम राखिदिनुहोस् घरमा बच्चाहरू छन् सिसा कलम राखिदिनुहोस् रक्त सञ्चारले हुन्न भन्थ्यो भने रक्त सञ्चारले हुन्छ जीवन र के देख्छ संसारले फुलकै कामना गर्दथे सर्वदा व्यर्थ शङ्का गरे छन् दुई चारले हुन्छ जीवन र पो देख्छ संसारले व्यर्थ शङ्का गरे छन् दुई चारले हट छनै दाग त्यो बाहिरी रूपको भित्र सुन्दर भने हुन्न श्रृङ्गारले हुन्छ जीवन र पो देख्छ संसारले भित्र सुन्दर भने हुन्न श्रृङ्गारले तिमी आँसुपाना गबेलीहरूमा तिमी आँसुपाना गबेलीहरूमा भग्यो छल्किँदै परेली परेलीहरूमा
यी झोपडीमा म बस्ने छु एक्लै यही झोपडीमा म बस्ने छु एक्लै यही झोपडीमा म बस्ने छु एक्लै तिमी हाँस्नु आफ्ना हवेली तिमी हाँस्नु आफ्ना हवेलीहरूमा तिमी आँसु काना गबेलीहरूमा बग्यो छल्किँदै परेलीहरूमा तिमी साथ छोडेर टाढा गएनी तिमी साथ छोडेर टाढा गएनी तिमी साथ छोडेर टाढा गएनी बस्यो सम्झनाका तरेलीहरूमा बस्यो सम्झनाका तरेलीहरूमा तिमी आँसु काना गबेलीहरूमा बग्यो छल्किँदै परेलीहरूमा फुलमा हिँडौले फुलमा हिँडौले फुलमा हिँडौले भुइँ छुन दिन्न फुलमा हिँडौले भुइँ छुन दिन्न आओ प्रिय जिन्दगी भर रोन दिन्न जिन्दगी भर रोन दिन्न फुलमा हिँडौले भुइँ छुन दिन्न आओ प्रिय जिन्दगी भर रोन दिन्न तिम्रो कल्पनालाई आकार दिनेछु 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 माग पुर्याउँछु कमी हुन दिन्न माग पुर्याउँछु कमी हुन दिन्न फुलमा हिँडौले भुइँ छुन दिन्न आओ प्रिय जिन्दगी भर रोन दिन्न सधैँ देख्नु छ तिमी हाँसेको रमेको सधैँ देख्नु छ तिमी हाँसेको रमेको सधैँ देख्नु छ तिमी हाँसेको रमेको दुख हुन चित्त घाम झुन दिन्न दिन्न फुलमा हिँडौली भुइँ छुन दिन्न आऊ प्रिय जिन्दगी भर रोन दिन्न यसरी तिमीमा म हुन्छु समर्पित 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 नहाँसे तिमी घाम
उदाउन दिउँ उदाउन दिन्न फुलामा हिँडौली भुइँ छुन दिन्न आऊ प्रिय जिन्दगी भर रोन दिन्न छाएति सम्म आट सामर्थ्य प्रिय छ यति सम्म आट सामर्थ्य प्रिय छ यति सम्म आट सामर्थ्य प्रिय छ यति सम्म आट सामर्थ्य प्रिय जे जे हुन भन्छौ त्यही हुन दिन्न फुलामा हिँडौली भुइँ छुन दिन्न फुलामा हिँडौली भुइँ छुन दिन्न आऊ प्रिय जिन्दगी भर रोन दिन्न आऊ प्रिय जिन्दगी भर रोन दिन्न छ नम्बर प्रदेशको राजधानी सुर्खेतको नाममा एउटा शेर पानी जस्तो भएन जिन्दगी मौसम भएन पानी जस्तो भएन जिन्दगी मौसम भएन तिमी प्रतिको चाहत कदापि कम भएन अब एकचोटि म हजुरलाई हरेको डाँडाबाट पश्चिमतिर हेर्न लगाउँछु त्यहाँ हजुर बादलका थुम्काहरू देख्नुहुन्छ एकचोटि हरेको डाँडाको सबभन्दा माथिल्लो टुप्पोमा गएर पश्चिमतिर हेर्नुहोला यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन् यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन् यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन् तर हामीलाई अग्लो हुनुको अहम भएन यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन् तर हामीलाई अग्लो हुनुको अहम भएन तिमी प्रतिको चाहत कदापि कम भएन पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन एक पटक अरूको चेहरा पढम पढम भएन एक पटक अरूको चेहरा पढम पढम भएन तिमी प्रतिको चाहत कदापि कम भएन अन्तिम शेर एक बिन्दुमा तिमी छौ एक बिन्दुमा तिमी छौ एक एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा यी बिन्दुहरू जोडिने कुनै माध्यम भयो एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन तिमी प्रतिको चाहत कदापि कम भएन उजाड लागेछ बसन्त तिमी बिना उजाड लागेछ बसन्त तिमी बिना मन्दैन अन्त मन्दैन अन्त यो मन त तिमी बिना मन्दैन अन्त यो मन त तिमी बिना उजाड लागेछ बसन्त तिमी बिना फुल्दछन् फुल अनेकौँ बागैभरि छन् पुरा अनेकौँ पुरा छन् पुरा अनेकौँ बागैभरि छर्दैनन् छर्दैनन् फुल सुगन्ध तिमी बिना छर्दैनन् फुल सुगन्ध तिमी बिना मन्दैन अन्त यो मन त तिमी बिना उजाड लागेछ बसन्त तिमी बिना
सम्बन्ध गासौ भन्दछ चाँदनीले सम्बन्ध गासौ भन्दछ चाँदनीले के गर्नु गासी सम्बन्ध तिमी बिना के गर्नु गासी सम्बन्ध तिमी बिना उजाड लाग्छ बसन्त तिमी बिना बस्नुहोस् हजुर यही त छ गरिबीको मजा बस्नुहोस् हजुर यही त छ गरिबीको मजा सोफामा कहाँ पाउनु चकटीको मजा सोफामा कहाँ पाउनु चकटीको मजा बस्नुहोस् हजुर यही त छ गरिबीको मजा सोफामा कहाँ पाउनु चकटीको मजा मामा हराउनु भएको वर्षौँ भइसक्यो मामा हराउनु भएको वर्षौँ भइसक्यो माइजूले दिइराख्नु भयो मावलीको मजा माइजूले दिइराख्नु भयो मावलीको मजा बस्नुहोस् हजुर यही त छ गरिबीको मजा सोफामा कहाँ पाउनु चकटीको मजा अन्तिम चरणमा पुग्यो अरे अन्तर्वार्ता अन्तिम चरणमा पुग्यो अरे अन्तर्वार्ता कसको भागमा पर्ने हो दरबन्दीको मजा कसको भागमा पर्ने हो दरबन्दीको मजा बस्नुहोस् हजुर यही त छ गरिबीको मजा सोफामा कहाँ पाउनु चकटीको मजा सोफामा कहाँ पाउनु चकटीको मजा आफू सजिँदैछन् अरूलाई सजाउँदैछन् आफू सजिँदैछन् आफू सजिँदैछन् अरूलाई सजाउँदैछन् सज धजमै सीमित रह्यो सुन्दरीको मजा सज धजमै सीमित रह्यो सुन्दरीको मजा बस्नुहोस् हजुर यही त छ गरिबीको मजा मान्छेले जिन्दगी जिउने भनेको त आदि हो मान्छेले जिन्दगी जिउने भनेको त आदि हो मान्छेले जिन्दगी जिउने भनेको त आदि हो हरेकको गन्तव्य हेर्नुहोस् कोही समाधि हो चिता हो चिहान हो मान्छेले जिन्दगी जिउने भनेको त आदि हो हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो सुरुमा आएर उसैले उपहार दिएको थियो सुरुमा आएर पहिला सुरुमा आएर उसैले उपहार दिएको थियो मान्छेले जिन्दगी जिउने भनेको त आदि हो सुरुमा उसैले आएर उपहार दिएको थियो मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो सुरुमा आएर उसैले उपहार दिएको थियो सुरुमा आएर उसैले उपहार दिएको थियो मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ जिब्रो काटिए पनि यो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ तिमीले निमोट्नु पर्ने त हाम्रो घाँटी हो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ तिमीले निमोट्नु पर्ने त हाम्रो घाँटी हो मान्छेले जिन्दगी जिउने भनेको त आदि हो अन्तिम आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा आफैसँग छुट्टिएर हिँडेको छु आज आफैसँग छुट्टिएर हिँडेको छु आज हिँडेको छु आज आफैसँग छुट्टिएर हिँडेको छु आज तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा आफैसँग छुट्टिएर हिँडेको छु आज तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा बालै खोजी ल्याउनु छ भर्न पर्नु आमा बालै खोजी ल्याउनु छ भर नपर्नु आमा भर नपर्नु आमा बालै खोजी ल्याउनु छ भर नपर्नु आमा भन्न त आउँछु भनिएला जाने बेलामा भन्न त आउँछु भनिएला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा एउटै आस हुँदो रहेछ एक्लो मान्छेलाई एउटै आस हुँदो रहेछ एक्लो मान्छेलाई अन्तिम शेर एउटै आस हुँदो रहेछ एक्लो मान्छेलाई कसले हात हल्लाइदेला एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई कसले हात हल्लाइदेला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा साथ दिन्छु पक्का छु वचनको तपाईँ भन्नुहुन्छ साथ दिन्छु पक्का छु वचनको तपाईँ भन्नुहुन्छ फेरि भरोसा छैन यो जीवनको तपाईँ भन्नुहुन्छ फेरि भरोसा छैन यो जीवनको तपाईँ भन्नुहुन्छ साथ दिन्छु पक्का छु वचनको तपाईँ भन्नुहुन्छ फेरि भरोसा छैन यो जीवनको तपाईँ भन्नुहुन्छ म
पैसा हराएर न्याय खोज्न आएको हुँ म पैसा हराएर न्याय खोज्न आएको हुँ म पैसा हराएर न्याय खोज्न आएको हुँ दस्तुर तिर्नुपर्छ निवेदनको तपाईँ भन्नुहुन्छ म पैसा हराएर न्याय खोज्न आएको हुँ म पैसा हराएर न्याय खोज्न आएको हुँ दस्तुर तिर्नुपर्छ निवेदनको तपाईँ भन्नुहुन्छ बाटोभरि यी सिक्काहरू कहाँबाट खसे बाटोभरि यी सिक्काहरू कहाँबाट खसे बाटोभरि यी सिक्काहरू कहाँबाट खसे खल्ती हुँदैन कफनको तपाईँ भन्नुहुन्छ खल्ती हुँदैन कफनको तपाईँ भन्नुहुन्छ नजिक हुनेले त हो छुरा धस्ने भनेकै नजिक हुनेले त हो छुरा धस्ने भनेकै नजिक हुनेले त हो छुरा धस्ने भनेकै मलाई मारेर फन्को तपाईँ भन्नुहुन्छ मलाई मारेर फन्को तपाईँ भन्नुहुन्छ इज्जत जोगाउन बहुत गाह्रो छ इज्जत जोगाउन बहुत गाह्रो छ दुश्मनको सामु इज्जत जोगाउन बहुत गाह्रो छ दुश्मनको सामु द्रौपदी को थिइन् दुर्योधनको तपाईँ भन्नुहुन्छ द्रौपदी को थिइन् दुर्योधनको तपाईँ भन्नुहुन्छ साथ दिन्छु पक्का छु वचनको तपाईँ भन्नुहुन्छ गाह्रो होला नि यात्रा एक्लै छिचोल्नु पर्दा गाह्रो होला नि यात्रा एक्लै छिचोल्नु पर्दा भन्दैन सम्झनाले पोल्दिन पोल्नु पर्दा भन्दैन सम्झनाले पोल्दिन पोल्नु पर्दा शङ्काले प्वाल पारी विश्वास झर्नु पहिले शङ्काले प्वाल पारी विश्वास झर्नु पहिले के हुन्छ सोच्नु पर्थ्यो नाता बिथोल्नु पर्दा के हुन्छ सोच्नु पर्थ्यो नाता बिथोल्नु पर्दा भन्दैन सम्झनाले पोल्दिन पोल्नु पर्दा बोल्नै नपर्ने बेला बक बक गरिरहन्छौ बोल्नै नपर्ने बेला बक बक गरिरहन्छौ जिब्रै होला नहोला जब खास बोल्नु पर्दा जिब्रै होला नहोला जब खास बोल्नु पर्दा भन्दैन सम्झनाले पोल्दिन पोल्नु पर्दा कोरै छ नग्नतामा देखिन्छ नग्न सत्य कोरै छ नग्नतामा देखिन्छ नग्न सत्य सब सामु खोल्नु पर्दा सन्देह खोल्नु पर्दा
सब सामु खोल्नु पर्दा सन्देह खोल्नु पर्दा भन्दैन सम्झनाले पोल्दिन पोल्नु पर्दा दुख लार लासलाई पीडा दिएर पल पल दुख लार लासलाई पीडा दिएर पल पल जिउँदोमा छैन जीवन र मृत्यु घोल्नु पर्दा जिउँदोमा छैन जीवन र मृत्यु घोल्नु पर्दा भन्दैन सम्झनाले पोल्दिन पोल्नु पर्दा गाह्रो होला नि यात्रा एक्लै छिचोल्नु पर्दा एक्लै छिचोल्नु पर्दा एक्लै छिचोल्नु पर्दा एक्लै छिचोल्नु पर्दा कुन फुल टिपी पठायो लौ त्यो पठाउनेले कुन फुल टिपी पठायो लौ त्यो पठाउनेले बिर्स्यो सियो र धागो माला बनाउनेले कुन फुल टिपी पठायो लौ त्यो पठाउनेले बिर्स्यो सियो र धागो माला बनाउनेले बाँकी सबै बुझेको नाटक गरिरहेछन् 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 यात्रा बुझेछ केवल खुट्टा गुमाउनेले यात्रा बुझेछ केवल खुट्टा गुमाउनेले के उड्न सक्छ चङ्गा शृङ्गार गरेर मात्र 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 धागो गरेन जो हो कहिले उडाउनेले धागो गरेन जो हो कहिले उडाउनेले अन्तिम शेर वाचन गर्छु बेकार हुनेछ प्राप्ति हामी दुवैजनाको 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 सट्टा मुहार माग्यो ऐना थमाउनेले सट्टा मुहार माग्यो ऐना थमाउनेले कुन फुल टिपी पठायो लौ त्यो पठाउनेले बिर्स्यो सियो र धागो माला बनाउनेले बिर्स्यो सियो र धागो माला बनाउनेले
छुट्टै कहानी सराबीहरूको जलेको परानी सराबीहरूको छुट्टै कहानी सराबीहरूको जलेको परानी सराबीहरूको भए पोक्ष रक्सी अरू चाहिँदैन भए पोक्ष रक्सी अरू चाहिँदैन न शीतन न पानी सराबीहरूको के भट्टी के मन्दिर पिएकै भेटिन्छन् के भट्टी के मन्दिर पिएकै भेटिन्छन् छ एउटै यो बानी सराबीहरूको जलेको परानी सराबीहरूको छुट्टै कहानी सराबीहरूको कि भट्टी चहर्दै कि गल्ली चहर्दै कि भट्टी चहर्दै कि गल्ली चहर्दै बित्यो जिन्दगानी सराबीहरूको बित्यो जिन्दगानी सराबीहरूको कार्यक्रम रचना वाचनको आजको श्रृङ्खला केही लामो हुन पुग्यो। हामीले समयमा रचना वाचन लिएर आउन पनि सकेनौँ। हामीसँग केही कठिनाई उत्पन्न भयो। हामी क्षमा प्रार्थी छौँ। अर्को पटकको कार्यक्रम भने हामी निर्धारित समयमै लिएर आउने कोसिस गर्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अर्को पटकको कार्यक्रम विशेष हुनेछ। अहिलेलाई यति भन्दै हामी पनि आजको लागि रचना वाचनबाट बिदा चाहन्छौँ। यहाँको बाँकी समय सुखद बितोस्, स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। हवस् त, धन्यवाद।